मुलुकमा कतिपय यस्ता योजना छन् जो पञ्चायतकालमै निर्माणको काम सुरु भएर अहिलेसम्म पनि सम्पन्न भएका छैनन्। यसकै एउटा उदाहरण हो सप्तरीको कठौना पातो सडक। तर अहिले यो सडक जसरी पनि पूरा गर्न जनप्रतिनिधि सक्रिय भएका छन्। भारतसँग सीमा जोडिएको सप्तरीको पातोदेखि 18 किलोमिटर उत्तर कठौना स्थित पूर्व पश्चिम सडकसम्म जोडिने यो सडक निर्माण काम पञ्चायतकालमै थालिए पनि सम्पन्न भएको छैन। प्रजातन्त्रको पुनर्बहालीपछि 2056 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै पालामा फेरि सडक निर्माण सुरु भए पनि अझै सम्पन्न हुन सकेन। तर अहिले एक वर्षभित्र सकाउने गरी धमाधम काम भएपछि सर्वसाधारण खुसी छन्। यो रोड बन्दाखेरि बनिन्छ भने तपाईँको दुईवटा नगरपालिका शम्भुनाथ र डाक्रेसी नगरपालिकाको जनता धेरै लाभान्वित हुन्छ। कारहरू गुडिराखेको छ, गाडीहरू पनि जाँदैछ, एकदमै खुसीको लाग्यो मलाई। पछिल्लो पटक कठौना पातो सडक निर्माण काम कान्छाराम बाम्ती देवेन्द्र साय जेभीले 70 करोड 44 लाखमा ठेक्का पाएको छ। उसले तेस्रो पटक सडक निर्माणको म्याद पाएर आउँदो असारसम्म प्रिमेक्स कालोपत्रे सहित सम्पन्न गर्नुपर्नेछ। यो सडक निर्माणमा व्यापक उदासीनता भएको हुँदा यसपटक समय सीमाभित्रै जसरी पनि पुरा गराउने लक्ष्य रहेको जनप्रतिनिधिको भनाइ छ। जति नाला छ, पुलहरू छ, सबै पुल पलेसाहरू बनाउने, सडकलाई कालो पत्रे गराउने हामीले जुन वचन दिएको मलाई आज लाग्छ कि म यस कुरामा आज गर्व गर्न सक्दछु। सडक निर्माणको क्रममा झन्डै 42% भौतिक प्रगति भइसकेकाले कालो पत्रेको काम पनि सुरु भइसकेको ठेकेदार कम्पनीको भनाइ छ। बर्खामा अलि असहज भए पनि समय सीमा भित्रै काम सकाउने गरी अगाडि बढेको उसको दाबी छ। 2081 असार मसान्तसम्ममा यसले यो ठेका कम्प्लिट भइसक्नु पर्ने हो। अहिलेसम्ममा यसको प्रगति विवरण भौतिक 42% तपाईँको काम भइसकेको छ। सप्तरीमा अझ आधा दर्जन सडक निर्माणकै क्रममा छ। हुलाकी सडक निर्माणको काम पनि अधुरै छन्। जनप्रतिनिधि, सरकार र ठेकेदार कम्पनीले आफ्नो समयभित्रै काम गरियो भने अहिले कठौना पातो सडक खण्डका जनतालाई जसरी सहज भएको छ त्यसरी अन्य ठाउँको जनतालाई पनि आउजाउमा सहज हुने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।